তিমরাই ছোমা বাসেরা যান, ছোমালাই সাঙ্গাই লাই জানো হাই কাঞ্ছো। তিমরাই ছোমা বাসেরা যান, ছোমালাই সাঙ্গাই লাই জানো হাই কাঞ্ছো। नमस्कार, स्वागत गर्न चाहन्छु हजुरलाई यस कार्यक्रममा। सञ्जु नेपालीजी, धन्यवाद तपाईँ लगायत म्युजिक मिडियामा। थ्याङ्क यू सो मच। अनि सुरुवात गर्न चाहन्छु हाल खबरबाटै। के छ हाल खबर? हाल खबर एकदम ठिक छ। हजुरहरूको व्यस्तता कतातिर छ? व्यस्तता मेरो अहिले रेकर्डिङमै छ। रेकर्डिङमा नै बिजी हुनुहुन्छ। हजुर, श्रावण महिना कतिको लागिरहेछ? पहिरन हेर्दा त हरियो देखिरहेको छु, आज त फेरि सोमबार पनि परेको छ है। श्रावण महिना कतिको लागिरहेछ त? श्रावण भन्दा पनि अब त्यस्तो अब व्रत त बसेको छैन होइन, ठिकै भनौँ, ठिकै लागिरहेछ। पहिरन पनि आज हरियो नै लाएर आउनु भएको छ है। यो श्रावण महिनालाई चाहिँ तपाईँले कसरी डिस्क्राइब गर्नुहुन्छ त? कसरी भन्दा पनि अब त्यस्तो विशेष त केही पनि छैन साउन महिनामा, विशेष केही पनि छैन, तर पनि मनपर्छ जे होस् साउन महिना चाहिँ मनपर्छ। वेल, निकै नै छोटो समय भयो, भर्खरै 2 वर्ष मात्र भयो तपाईँ यो साङ्गीतिक क्षेत्रतर्फ चाहिँ आउनुभएको होइन, र निकै नै छोटो समयमा चाहिँ एउटा राम्रो सफल भएर चाहिँ स्थापित हुन सफल हुनुभएको छ। कस्तो फिल गरिरहनु भएको छ यतिखेर चाहिँ? एकदम रमाइलो पनि खुसी पनि लागिरहेछ। यति छिटो मतलब भनौँ न अब यति छिटो दर्शकहरूले मन पराइदिनु भएको, रमाइलो भन्दा अब जस्तै सुटिङहरू गर्दा होइन, अब साथीहरूले दर्शकहरूले मन पराउँदा रमाइलो लाग्छ। सुटिङ गर्दा भन्नुभयो, सुटिङ गर्दाखेरिको कुनै रमाइलो झलक हुन्छ नि, त्यो इन्सिडेन्टहरू कुनै छ तपाईँलाई याद भएको? मलाई त्यो सुटिङ गर्दा जुन कमेडी टाइपको होइन एकदम रमाइलो पाराको हुन्छ नि मजाक, त्यस्तो चाहिँ मनपर्छ। कमेडी भन्नुभयो, लाइफमा चाहिँ कतिको मजाक गर्नुहुन्छ, कतिको कमेडी गर्नुहुन्छ? धेरै त गर्दिनँ तर कमेडी मनपर्छ। कमेडी एउटा एक्टिङ गर्न आउँछ, कमेडी पाराको भने अलिकति कमेडी पाराको त एक्टिङ के गरौँ फेरि। ओके, सो रियल लाइफमा चाहिँ आउँछ, रियल लाइफमा चाहिँ आउँदैन होइन? हजुर। ओके, सो निकै नै कम समयमा चाहिँ धेरै गीतहरू निकालिसक्नु भएको छ, र 30 गीत पनि पोर कसरी सर्ट निकाल्नु भएको छ, यसपालिको के छ? यसपालि त म अहिले टाइमै पुगेन होइन, म भर्खर मात्रै कतार गएको थिएँ, कतारको बसाइ पनि अब 1 महिना धेरै नै भयो कतारको बसाइ, त्यस पछाडि नेपाल आउँदाखेरि अब टाइम सकिसक्यो, अब अहिलेको छैन पोरको चाहिँ। कतारको बसाइ भन्नुभयो, आफ्नो पर्सनल वर्कले हो कि गीत सङ्गीतको कामले हो कि के विशेषले जानुभयो कतार? प्रोग्रामले जान त प्रोग्रामले गएको हो होइन, तर अब आफन्तीहरू पनि भेट्यो प्रोग्रामको सिलसिलामा। हजुर। ओके, कतारमा चाहिँ रमाइलो छेडकी भयो कन्सर्टहरू गर्दाखेरि, प्रोग्राम्सहरू गर्दाखेरिमा चाहिँ फ्यान्सहरूको कस्तो रेस्पोन्सहरू आयो होइन, अलिकति भनिदिनुहोस् न। एकदमै अब त्यो जुन स्टेजमा जब हामी गाना गाइन्छ होइन, तब अब दर्शकहरूले हुटिङ गर्नुहुन्छ, त्यो चाहिँ मलाई एकदमै रमाइलो फिल भयो। हुटिङ त छँदैछ एकसाथमा, र अन्य क्रियाकलापहरू पनि गर्ने गर्छ त फ्यान्सहरूले होइन, अब टी सर्टहरू खोल्ने साथसाथै स्टेजमै गएर तान्न खोज्ने त्यस्तो पनि प्रक्रियाहरू हामी देखिरहेका छौँ, त्यस्तो चाहिँ तपाईँले झेल्नु परेको छ कि छैन? झेलेको छु। झेल्नु भएको छ भन्नुभएको छ, एउटा भनिदिनुहोस् कस्तो खालको चाहिँ झेल्नु भएको छ? कस्तो खालको भन्दा पनि अब जस्तै अब गाना गाउँदै गर्दाखेरि होइन, अब दर्शकहरूले अब अनेक टाइपको अब आई लभ यूहरू होइन, यसो पर्पोजहरू, अनि त्यस पछाडि टी सर्ट खोलेर होइन अब यसरी फ्याँक्ने, स्टेजमै फ्याँक्ने, त्यस्तो टाइपको टी सर्ट फ्याँक्ने, आई लभ यू भन्ने त छँदैछ होइन, र फ्यानहरूले त्यस्तै क्रममा चाहिँ एकदमै राम्रो गिफ्टको स्वरूप चाहिँ अब तपाईँलाई प्रेजेन्ट गरेको होस् वा फालेको होस् स्टेजमा, त्यस्तो पनि तपाईँलाई एकदम मन परेको गिफ्ट चाहिँ अहिले हुन्छ नि उनीहरूले फाले तापनि एकदम मन परेको प्रिय लागेको सामानहरू चाहिँ कुनै अरू कुराहरू चाहिँ त्यस्तो चाहिँ छैन। वेल, दोमन तपाईँको फर्स्ट एल्बम है, दोमनमा कस्तो कस्तो गीतहरू समावेश गर्नुभएको छ त? दोमनमा त अब एकल टाइपको गीत हो यो चाहिँ होइन, मेरो सायद मलाई एकदमै मन परेको गीत पनि यही हो, म अहिलेसम्म गाएकोमा पनि आवाज मलाई यसमै राम्रो लाग्छ, यसमै राम्रो लाग्छ। वेल, दोमनबाट एउटा सानो गीत जाओस् न त कुनै एउटा। ओके, हा हा मनमा पिरा
बाटै पाइनँ मैले भन्नुभएको छ. अहिलेसम्म मायाको बाटो पाउनु भएको छैन कि खोज्नु भएको छैन कि कस्तो छ यो विषयमा? त्यस्तो त होइन, तर पनि अब यो गीत अलि फरक टाइपको, मतलब इन्टरकास्टको गीत हो होइन. अब त्यो बाटै भन्नाले मेरो रियल लाइफको चाहिँ होइन, रियल लाइफको होइन त्यही त अहिलेसम्म गीतमा गीतमा छँदैछ. आफ्नो रियल लाइफमा चाहिँ के छ, बाटो पाउनु भएको छैन कि अझै बाटोको खोजीमा हुनुहुन्छ कि के कस्तो छ? छैन त्यस्तो त छैन. वेल ओके, दुई वर्ष भनेको निकै नै छोटो समय हो है. योभन्दा अगाडि चाहिँ किन नआउनु भएको र अहिले चाहिँ फेरि अहिले चाहिँ किन यसो ब्याक कम हुनुभएको? वा अब सानैदेखिको सोच थियो, इन्ट्रेस्ट थियो, तर बिचमा केही प्रब्लमहरू गर्दा चाहिँ आउनु नपाउनुभयो कि कस्तो? इन्ट्रेस्ट त मेरो यो साङ्गीतिक क्षेत्रमा कहिले पनि भएन होइन. मैले यो यस्तो गर्छु भनेर चाहिँ म यो फिल्डमा लगाएको होइन. अचानक मतलब अब कलेज पढ्न भनेर अब बाहिर आएको थिएँ. आउँदाखेरि अब अचानक प्रोग्राममा जाँदा अब सबै अग्रत दाजुहरू देखेँ, गएको देखेँ. अब त्यस पछाडि फर्स्ट टाइम मैले त्यही भाग लिएको थिएँ एकचोटि मौसममा. भाग लिँदाखेरि अब सबै दाजुहरूले भन्नुभयो यतिको मान्छे मोडलिङ गर्दा हुन्छ होइन भनेर. अब यो फिल्डमा लाग्दा राम्रो हुन्छ तिमीलाई भन्नुभयो. त्यस पछाडि त्यत्तिकै म इन्ट्रेस्टले त म यस्तो गर्छु भनेर चाहिँ आएको होइन. पढेर आउनुभयो त्यसो भए? हजुर है, पढेर आउनुभयो भन्न मिल्छ. र अहिलेको पिरियड्समा चाहिँ तपाईँले यो साङ्गीतिक क्षेत्रलाई इन्ट्रेस्ट त रहन्छ होइन, के कसरी लिइरहनु भएको छ, कस्तो कस्तो कुराहरू भइरहेको छ तपाईँको लाइफमा चाहिँ? अहिले त फेरि इन्ट्रेस्ट लाग्छ. जस्ट अब त्यति बेला त अब त्यति इन्ट्रेस्ट लाग्थेन. जब अब यो फिल्ममा लगाइसकेपछि अहिले फेरि छोड्न मन लाग्दैन. वेल, रुखकी रानी अनि सुन्दरता कि खानी भन्दा पनि फरक नपर्ला तपाईँलाई चाहिँ होइन. निकै नै राम्री पनि हुन्छ, स्वर पनि उति नै मिठो रहेछ, अहिले भर्खर सुनि पनि हालेँ होइन. र आफूले चाहिँ कसरी आफूलाई चाहिँ परिभाषा गर्नुहुन्छ, वर्णन गर्नुहुन्छ त आफ्नै? मलाई त्यस्तो त म एकदमै राम्री जस्तो त मलाई लाग्दैन होइन. हुन त अब आफूलाई आफैले राम्री त कसैलाई पनि लाग्दैन. उहाँभन्दा धेरै गायिकाहरू राम्री हुनुहुन्छ होइन, धेरै मोडलहरू हुनुहुन्छ. तर खासै राम्री चाहिँ मलाई लाग्दैन. त्यो हेर्ने आँखा चाहिँ राम्रो होला जस्तो लाग्छ दर्शकहरूको. फ्यान्सहरूको आँखा भन्दा पनि अब जस्तो देखिन्छ त्यस्तै हामीले प्रस्तुत गर्ने गर्छौँ होइन. वेल, सिङ्गिङ र मोडलिङ त छँदैछ, त्यो पार्ट बाहेक चाहिँ अरू के गर्नुहुन्छ? अरू त मैले अहिले केही पनि गरेको छैन. केही गर्नुभएको छैन, वेल त्यतिकै बसिरहनु भएको छ, यसलाई नै फोकस आउट गरिरहनु भएको छ है. अब भनेपछि अलिकति गेम्सहरूतर्फ पनि लग्न चाहन्छु. आफूले चाहिँ ऐनामा आफूलाई हेर्दाखेरि सबभन्दा फर्स्टमा वर्ड कुन चाहिँ चाहिँ तपाईँले निकाल्नुहुन्छ? ऐनामा हेर्दाखेरि कहीँ रेडियोबाट जाँदा वाउ अर ठिकै देखिहाल्छ, ल ठिक छ ल ल भन्ने टाइपको हुन्छ. कुन एउटा वर्ड चाहिँ फ्रिक्वेन्टली युज गर्ने कुन चाहिँ? मलाई चाहिँ मेरो आँखा चाहिँ राम्रो लाग्छ. ओके, आँखालाई नै दिनुहुन्छ. र अर्को रहेको छ गेम्स, मेकअप र फुड, यो तिनटा कुन चाहिँ चाहिँ प्रिफर गर्नुहुन्छ मेनली? ओके, र अर्को चाहिँ एक्टर, कुन एक्टरसँग चाहिँ जान चाहनुहुन्छ भन्ने क्वेसन छ. आयुष्मान, देशराज जोशी, अनमोल केसी र सौगात मल्ल? अनमोल केसी. अनमोल केसी, सबैजनाको अनमोल केसी नै रहेको छ. नन भेज जोक्स कतिको हेर्नुहुन्छ त? जोक्स त मैले हेर्दिनँ. जोक्स त हेर्नुहुन्न, त्यही पनि कहिले कहिले सुन्नु भएको होला नि साथीहरू बाटो भयो भने. हजुर, साथीबाट भयो भने चाहिँ नहेर्ने होइन, हेर्छु. हेर्नुहुन्छ. अनि प्रोन मुभिजहरू चाहिँ? त्यस्तो त छैन, छैन अहिलेसम्म छैन, छैन इन्ट्रेस्ट पनि छैन. पनि साथीहरूसँग बस्दा कहिले काहीँ हेरौँ न हेरौँ न कस्तो हुँदो रहेछ भन्ने खालको एउटा क्युरियोसिटीले पनि हेर्ने गरेछ. त्यस्तो पनि भएको छैन, त्यस्तो पनि भएको छैन. ओके, सिधा साधा हुनुहुँदो रहेछ अहिलेसम्म. रुममा चाहिँ एक्लै बस्दा के गर्नु रुचाउनुहुन्छ? म त म्युजिकै हो. रुममा बस्दा चाहिँ म एनी टाइम युट्युब चलाएर बसेको हुन्छु. युट्युबमा गीत सङ्गीत नै हेरिरहनु भएको छ है? हजुर. नखडापन र बदमासी कतिको गर्नुहुन्छ त? अहिले त म गर्दिनँ, बच्चामा चाहिँ गर्थेँ, अहिले चाहिँ गर्नु हुँदैन. वेल, गेम्सको पार्ट सकिसकेको छ. अब भने चाहिँ अलिकति तपाईँको अपकमिङ अपडेट्सहरू के छ, अलिकति थोरै समग्रमा बताइदिनुहोस् न. त्यस्तो त अब खासै मेरोमा त केही पनि छैन. अहिले केही गर्नु, रेकर्डिङ गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो अघि होइन. सो अपकमिङ त्यो रेकर्डिङ्सहरू वा कुनै प्रोजेक्टहरू के गर्दै हुनुहुन्छ त अपकमिङ चाहिँ? अब सोच चाहिँ के छ त अपकमिङ फर द लाइफको लागि चाहिँ? अब सोच त अब यतिकै अब गीत सङ्गीतमै होइन, रेकर्डिङ अब रेकर्डिङ भइराखेको छ. त्यस पछाडि अब त्यस्तो सोच बनाएको छैन, अरू केही सोच बनाउनु भएको छैन? छैन. ओके, र यतिखेर हाम्रो हेर्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब गीतहरू मन पराइदिनु भएको छ, अब पनि फेरि गीतहरू बजारमा आउँदैछ, मन पराइदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच सन्जुजी, तपाईँले आफ्नो प्रिसियस टाइम हामीलाई दिनुभयो, आफ्नो दुई शब्द राखिदिनु भयो, थ्याङ्क यू सो मच भन्न चाहन्छु। र अपकमिङ डेजको लागि बेस्ट विसेस दिन चाहन्छु म्युजिक र मिडिया परिवारको तर्फबाट। धन्यवाद। तिम्राई छेउमा बसेर जान्छु मलाई सँगै लैजानु है कान्छु, तिम्राई छेउमा बसेर जान्छु मलाई सँगै लैजानु।